नमस्ते साथीहरू, आज हामीले माघे सङ्क्रान्ति विशेष चाकुको रेसिपी लिएर यहाँहरूमा आएका छौँ। ल, बनाउन सुरु गरौँ। चाहिने सामग्रीहरूमा हामीले 500 ग्राम लिएका छौँ यो सक्खर। हामीसँग चाहिँ दुई किसिमको सक्खर थियो। त्यसै गरी काजु लिएका छौँ 10-12 वटा। त्यसै गरी 2-3 ठुलो चम्चा लिएका छौँ यो नरिवलको धुलो। हामीसँग चाहिँ नरिवलको धुलो थियो। यदि हजुरहरूसँग नरिवलको धुलो छैन भने सुक्खा नरिवललाई काटेर लिन सक्नुहुन्छ। त्यसपछि हामीले 3-4 ठुलो चम्चा लिएका छौँ सेतो तिल, र त्यसै गरी 3 ठुलो चम्चा लिएका छौँ यो बदाम अथवा पिनट्स, अनि हामीले लिएका छौँ 1 ठुलो चम्चा घिउ। त्यसै गरी हामीले लिएका छौँ अलैँचीको धुलो, दाना अलैँची धुलो भन्दा नि हामीले यसमा चाहिँ अलैँचीको दाना लिएका छौँ। अनि हामीले यसरी एउटा भाँडामा एल्युमिनियम फोइल राखेर त्यसमा घिउ राखेर ग्रिस गरेर लिएका छौँ। त्यो चाहिँ चाकु राख्नलाई हो, पछि पग्लेको चाकु। अब हामी यो सबै सामग्रीहरूलाई ड्राई रोस्ट गर्दैछौँ, भुट्दैछौँ। हामीले तिल, सेतो तिल भुट्दैछौँ अहिले। हामीसँग चाहिँ बदाम र काजु पहिल्यै भुटेको थियो, त्यही भएर बदाम र काजुलाई भुटेको छैनौँ। यदि हजुरहरूसँग भुटेको छैन भने भुट्नु होला, मिठो हुन्छ। त्यसपछि तिललाई हामी खैरो सुनौलो रङको हुन्जेलसम्म भुट्छौँ। हाम्रो तिल तयार भइसकेको छ। त्यसपछि यो नरिवललाई हामी भुट्दैछौँ, र नरिवल पनि हामी खैरो रङको हुन्जेलसम्म यसरी सुक्खै भुट्छौँ। एकदमै मिठो स्वाद हुन्छ नरिवलको। विशेष गरेर चाहिँ नरिवल चाहिँ टुक्रा टुक्रामा काटेर लिइन्छ, तर आज हामीसँग चाहिँ उपलब्ध नभएकोले यो मसिनो गरी कोरेको नरिवल लिएको। त्यसपछि हामी यो कराईमा यो सक्खर, सबै सक्खर राख्दैछौँ। अनि सक्खर राखिसकेपछि हामी यसमा पानी, थोरै पानी, सक्खर मात्र डुब्ने गरेको पानी थोरै राखेर मध्यम आँचमा, मध्यम पनि ठुलोतिरको मध्यम आँचमा यो सबै सक्खरहरू पानीमा पगाल्छौँ। हामीसँग 2 रङको सक्खर थियो आज। हजुरहरूले जस्तो सक्खर उपलब्ध छ त्यस्तै प्रयोग गर्न सक्नुहुन्छ। गुड पनि भनिन्छ यो सक्खरलाई। त्यसपछि सबै सक्खरहरू पानीमा पग्लिसकेको छ, र अब हामी यसलाई एकपल्ट यो सक्खरमा भएको फोहोर हटाउन छान्छौँ। र छानेर चाहिँ हामीले ननस्टिक प्यानमा, ननस्टिक यो सस्पेन थियो हामीसँग, यसमा छान्दैछौँ। यो पछि च्याप भएर टाँसिने हुनाले चाहिँ ननस्टिक प्रयोग गर्दा राम्रो हुन्छ। हाम्रो सक्खरमा चाहिँ कुनै पनि फोहोर थिएन, यो सफै थियो, तर कहिलेकाहीँ चाहिँ सक्खरबाट फोहोर निस्किने हुनाले यसलाई छान्न जरुरी हुन्छ। अब हामी फेरि पनि मध्यम आँचमा र मध्यमतिरको, मध्यम आँचको पनि ठुलोतिर हामी यसलाई चलाउँदै पकाउँदै गर्छौँ। सक्खर उम्लिँदैछ, हेर्नुहोस् रङ पनि परिवर्तन भएको छ। यसलाई हामी पकाइरहन्छौँ, चलाउँदै पकाउँदै गर्छौँ। चलाउन चाहिँ नछोड्नु होला यसलाई, र यदि धेरै उम्ल्यो भने आँचलाई सानो पारिदिनु होला। हाम्रो सक्खर बाक्लेको छ त्यति। अब यतिखेर हामी भुटेको बदाम यसमा राख्दैछौँ। यो बदामलाई अलिक यो धेरै गाढा भइसकेपछि राख्दा नि हुन्छ। हामीले चाहिँ यतिखेर नै राखेको हो, बदाम राख्दैछौँ। त्यसपछि हामी फेरि यसलाई पकाइ नै रहन्छौँ, अनि पकाउँदा चाहिँ यसलाई चलाउन छोड्नु हुँदैन। हेर्नुहोस्, हाम्रो सक्खर रङ परिवर्तन भएर गाढा भइसकेको छ, तर यो अझै पनि पाकेको छैन। हामीले यसलाई अझै पकाउनु पर्ने हुन्छ। चलाउँदै पकाउँदै गरि नै रहन्छौँ हामी यसमा। त्यसपछि अब हामी यसमा राख्दैछौँ भुटेको तिल, सेतो तिल, अनि त्यसपछि राख्दैछौँ नरिवल, र त्यसपछि अनि फेरि हामी राख्दैछौँ काजु। काजु पनि हामीले राखेका छौँ, र हामी चलाउँदै पकाउँदै पनि गरिरहेका छौँ। अझै हाम्रो यो पाकेर तयार भएको छैन, यसले अझै गाढा हुनु जरुरी छ। त्यसपछि हामी अलैँचीको दानालाई पनि यसमा राखिदिन्छौँ, र भुट्दै पकाउँदै गरि नै रहन्छौँ, सरी, यसलाई चलाउँदै पकाउँदै गरि नै रहन्छौँ। यो धेरै बेर पकेर गाढा हुनुपर्छ।
अब हामी यसमा राख्दैछौँ घिउ। घिउ राखेर फेरि हामी यसलाई एकपल्ट राम्रोसँग चलाइदिन्छौँ। र यो भयो कि भएन भनेर चाहिँ हामीले हेर्ने एउटा तरिका छ, त्यो चाहिँ म हजुरहरूलाई देखाउन गइरहेछु। एउटा कचौरामा पानी, चिसो पानी लिएर त्यसमा यो सक्खर राखिदिनु होला। र राखेपछि यदि यो तल गएर जमेर डल्लो बनिन्छ भने चाहिँ तयार भएको हो, र फैलियो भने चाहिँ होइन, यो हाम्रो जमेर डल्लो बनेको छ। अब यो तयार भइसकेको छ, हेर्नुहोस् त एकदमै गाढा पनि बनेको छ। त्यसपछि हामी अघि राखेको एल्युमिनियम ग्रिस गरेर राखेको एल्युमिनियम फोइल राखेको भाँडोमा लगेर यसलाई खन्याउँछौँ। र अनि खनाइसकेपछि चाहिँ माथिबाट हामीले यसमा काजु र बदामहरू थोरै बचाएर राखेको थियौँ अघि, अलिकति तिल र सबै हामीले मसलाहरू बचाएर राखेको थियौँ, त्यसले यसलाई सजाइदिन्छौँ माथिबाट। त्यसपछि हामीले यो सानो कचौडामा पनि यसरी बनाएर राखेका छौँ, हेर्नुहोस् त। र अब यो धुलो, नरिवलको धुलो राख्दैछौँ। अनि त्यसपछि हामी यसमा काजु र बदाम पनि राखेर यसलाई सजाइदिन्छौँ, हेर्नुहोस् यसरी नै यो राम्रो देखिन्छ। त्यसपछि हामीले चाहिँ यसलाई सजाइसकेपछि 5-6 घन्टा जति यत्तिकै चिसो हुन अथवा सेट हुनलाई जम्नलाई छोड्नुपर्छ। अब हामी यसमा राख्दैछौँ काजु, हेर्नुहोस्। यो माघे सङ्क्रान्तिमा एकदमै धेरै खाइन्छ, आशा छ हजुरहरूले पनि यो रेसिपी बनाएर खानुहुन्छ होला। र हाम्रो यो सानो प्रयास हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहुन्छ होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अब हाम्रो यो चाकु जमाउन र सेट हुन तयार भइसकेको छ। अब हामी यसलाई 5-6 घन्टा यत्तिकै छोड्छौँ, हेर्नुहोस् त 5-6 घन्टापछि यो जमेको छ। र अब यसलाई हामी एल्युमिनियम फोइलबाट बाहिर निकाल्छौँ, एउटा प्लेटमा राख्दैछौँ, राख्न गइरहेछौँ, हेर्नुहोस्। अब यो फोइल निकालिदिन्छौँ, यसमा घिउ राखेको हुनाले चाहिँ यो सजिलै निस्किन्छ। हाम्रो कडा भइसकेको छ, यो अलिक कालो कालो रङको हुन्छ। अब हामी फोइलबाट यसलाई निकाल्दैछौँ, हेर्नुहोस् हाम्रो चाकु तयार भइसकेको छ। त्यसै गरी सानो कचौराको चाकुलाई पनि हामी निकाल्छौँ। ल हेर्नुहोस् कस्तो दह्रो राम्रो चाकु हाम्रो तयार भइसकेको छ। अब यसलाई चाहिँ हामीले सानो कचौराको चाकुलाई चाहिँ काटेर लिएका छौँ, र ठुलोलाई चाहिँ यत्तिकै छोडेका छौँ। हजुरहरू पनि बनाएर खानु होला, र आफ्नो अनुभव हामीलाई कमेन्ट बक्समा भन्नुहोला। समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई।